20 बुँदे सुझाव सहित चाहिँ एउटा ज्ञापन पत्र चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा हामीहरू गएर बुझाएका चाहिँ छौँ र त्यसमा मुख्यतः चाहिँ सबै कपी भन्दा पनि चाहिँ 20वटा बुँदामा 9वटा बुँदा हामीले तत्काल गर्नुपर्ने कार्यहरू भनेर चाहिँ जोड दिएका छौँ र 11वटा बुँदा चाहिँ नीतिगत सुधारको बारेमा कुरा गरेका छौँ। यसैले म चाहिँ यो तत्काल गर्नुपर्ने कार्यहरूको बारेमा चाहिँ अलिकति हाइलाइट गर्न चाहन्छु। तत्काल गर्नुपर्ने कार्यहरूको सन्दर्भमा 1 नम्बरमा बेपत्ताको खोजी उद्धार घाइतेहरूको निःशुल्क तथा प्रभावकारी उपचारमा जोड दिइयोस्। 2 राहत वितरणको झन्झटिलो प्रक्रियालाई छोटाएर स्थानीय तहसम्मसँग समन्वय गरी पीडित जनताहरूलाई दशैं अघि नै राहत दिइयोस्। 3 चिसोबाट कठाङ्गिएर जनताको जीव धनको थप क्षति हुनबाट जोगाउन मस्जिदभित्र पीडित जनताहरूको अस्थायी बसोबास निर्माण सम्पन्न गरियोस्। 4 बाढीग्रस्त क्षेत्रहरूमा स्वास्थ्य चेक जाँच खाना बस्नको उचित प्रबन्ध मिलाइयोस्। सुकुम्बासी बस्तीमा विशेष ध्यान दिई राहतको व्यवस्था गरियोस्। 5 प्रकोप प्रभावित क्षेत्रमा स्वास्थ्य समस्या विकराल हुन सक्ने सम्भावनालाई ध्यान दिँदै स्वास्थ्य र सरसफाइ तथा स्वास्थ्य अभियान मार्फत महामारी सिर्जना हुन सक्ने परिस्थिति नियन्त्रण गरियोस्। 6 प्रकोपका कारण अति उच्च समस्यामा परेका महिला बालबालिका गर्भवती महिलाहरूलाई विशेष सुरक्षा उपचार तथा सहयोग गरियोस्। राहत वितरण तथा स्वास्थ्य चेक जाँच गर्दा गर्भवती महिला सुत्केरी आमा र बच्चाहरूलाई विशेष ध्यान दिइयोस्। 7 प्रकोपका कारण आम नागरिक किसान साना व्यवसायी जलविद्युत लगायत विभिन्न आयोजनाहरूमा भएको क्षति मूल्याङ्कन गरी उचित क्षतिपूर्ति प्रदान गरियोस्। प्रकोप पीडित व्यवसायहरूलाई व्यवसाय प्रवर्धन गर्न सहयोग गरियोस्। 8 बाढी तथा पहिरोका कारण अवरुद्ध राजमार्गहरूलाई यथाशीघ्र सञ्चालनमा ल्याउन मर्मतको कार्यलाई तीव्रता दिइयोस्। सवारी साधन बिमालाई प्रभावकारी बनाइयोस् तथा विभिन्न राजमार्गमा अल्पत्र परेका सवारी साधन र यातायात मजदुरलाई राहत एवं उद्धार कार्य युद्ध स्तरमा अगाडि बढाइयोस्। 9 दोलखामा बाढी र पहिरोका कारण माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको हेड वर्क्समा पहिरोले क्षति हुँदा उत्पादन पूर्ण रूपमा बन्द भएर हुने दैनिक 4 करोड आम्दानी गुमेको र राष्ट्रिय रूपमा यो सिजनमा भारत निर्यात हुने विद्युत पनि प्रभावित भएको छ। समयमा मर्मत गरी सुचारू गर्न नसके हिउँदमा देशको ऊर्जा आवश्यकता पूरा गर्न भारतबाट बढी विद्युत आयात गर्नुपर्ने परिस्थिति सिर्जना हुने हुँदा क्षतिग्रस्त संरचना मर्मत गरी सञ्चालनमा ल्याइयोस्। र यो चाहिँ तत्कालका कार्यक्रमहरू र अलि नीतिगत रूपले दीर्घकालीन रूपले सुधार गर्नुपर्ने विषयको बारेमा पनि हामी 11वटा विषयलाई ध्यान आकर्षण गराउने प्रयास गरेका छौँ। ती पनि म सरसर्ती राख्न चाहन्छु। विपद जोखिम न्यूनीकरणका लागि तेस्रो विश्व सम्मेलनमा अनुमोदित सेन्डाई कार्य ढाँचा र विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना 2017 देखि 2030 का लक्ष्य पूरा गर्न आवश्यक नीतिगत तथा संरचनागत सुधारको पहल गरियोस्। सम्भावित जोखिम आधारमा मूल्याङ्कन गर्दै भौगर्भीय अध्ययनका आधारमा सडक पुल बस्ती व्यवस्थापन जलविद्युत आयोजनाहरू निर्माण गर्ने नीतिगत व्यवस्था गरियोस्। 11 नयाँ बन्ने होटल रिसोर्ट तथा विद्यालय घर बस्ती तथा संरचनाहरूको भूभागमा कम्तीमा 50-55 वर्षको चाहिँ बाढीको सम्भावित जोखिम भौगर्भीय प्रकृतिको कस्तो छ, नदीको धार कसरी परिवर्तन भइरहेको छ भन्ने विस्तृत अध्ययन गरेर मात्र त्यस्ता संरचना निर्माणका लागि स्थानीय तहले स्वीकृति दिने नीति अवलम्बन गरियोस्। 12 राज्यले मौसम पूर्वानुमान अझ प्रभावकारी बनाउन जल तथा मौसम पूर्वानुमान महाशाखालाई थप प्रविधि मैत्री बनाउनु पर्ने र देशभरि नै अत्याधुनिक स्वचालित मौसम स्टेसन जडान गरियोस्। नेपालका प्रमुख विपत्तिहरू भूकम्प पहिरो र बाढीको जोखिम मूल्याङ्कन र न्यूनीकरण तथा अध्ययन अनुसन्धानमा बल पुग्ने गरी भूकम्पको पूर्वानुमान तथा जोखिम आकलन गर्न प्रधानमन्त्रीको मार्फतमा रहने गरी शक्तिशाली अत्याधुनिक भूकम्प अध्ययन तथा मापन केन्द्र स्थापना गरियोस्। 14 विपद पछिको पुनर्स्थापनामा सरकारले कम आर्थिक भार बेहोर्नुपर्ने गरी भौतिक संरचनाहरूको बिमा अनिवार्य गर्ने नीति लागू गरियोस्। 15 हरेक परियोजना सम्पन्न गर्दा बुझाइने प्राविधिक रिपोर्टलाई महत्त्वका साथ लिए रिपोर्टले बने बमोजिम वार्षिक मर्मत वा
अन्य परियोजनामा गर्नुहुने र गर्न नहुने प्रावधानहरू कडाइका साथ लागू गर्ने तथा टेक्निकल अडिटको आधार प्रावधान गरी लागू गरियोस्। 16 नदी खोलाका प्राकृतिक सीमामा हस्तक्षेप गरी मानवीय सीमा निर्धारण गर्दा बाढीको समस्या जहिले पनि जीवित रहने हुनाले खरबौँ लगानीमा बन्ने हाउजिङ, अस्पताल लगायतका भौतिक संरचना कस्तो ठाउँमा बनाउने भन्ने सरकारको दीर्घकालीन विपद उत्थानशील नीति बनाई लागू गरियोस्। 17 पुल निर्माण गर्दा कुन ठाउँमा पुल राख्ने, कस्तो ठाउँमा पुल बनाउने, त्यो पुललाई वरपर सम्भावित पहिरोको जोखिम, डुबान, पुलको आयु लगायतका पक्षको मूल्याङ्कन गरी सो मापदण्ड अनुरूप संरचना निर्माण भए नभएको चाहिँ यकिन गर्न अनुगमन पद्धति बसालियोस्। 18 सिन्धुपाल्चोकको सुकुटेदेखि सिन्धुली, खुरकोट, मूलकोट, रामेछापका खोलाका छेउका रिसोर्ट, होटल र बस्तीहरूमा र काभ्रेको रोसी खोलाले लिएर आएको वितण्डताका पछाडि प्राकृतिक भन्दा पनि मानवीय कारण बढी जिम्मेवार रहेको तथ्यबाट पाठ सिकेर प्राकृतिक स्रोतको दोहन तथा उपयोगका सन्दर्भमा दीर्घकालीन प्रभाव मूल्याङ्कन नीति तर्जुमा गरियोस्। 19 अहिले स्थानीय तहको सरकारले आन्तरिक राजस्व उठाउने प्रतिस्पर्धाले गर्दा नदी खोलाहरूको उचित अध्ययन बिना ढुङ्गा, गिटी, बालुवा, माटोको अत्याधिक दोहनलाई तत्काल नियन्त्रण गरी निर्माण सामग्री उत्खनन कार्यलाई व्यवस्थित बनाइयोस्। 20 विपद प्रतिकार्यका प्रक्रियागत झन्झट हटाउँदै विपद पछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका कार्यमा तीनवटै तहको सरकारबीच समन्वयकारी संयन्त्र बनाइयोस्। धन्यवाद।